लेट्स सल्भ। यहाँनिर दिएको छ 80 केजी म्यान, मैले लेखिदिएँ M1 यसलाई 80 केजी, ठिक छ। यसले बल फ्याक्छ 0.2 केजी बल फ्याक्छ, M2 0.2 केजी को बल फ्याक्छ। यतिको स्पिडमा, यो कसको स्पिड हो? यो बलको स्पिड हो हैन, 30 मिटर पर सेकेन्ड। सुरुमा त मान्छेले हातमा राखेको हुन्छ नि, इनिशियल भेलोसिटी अफ बल त 0 हुन्छ, फ्याक्यो अनि भेलोसिटी यति आयो। अब त्यो केसमा यो मान्छे जुन छ यसमा कति भेलोसिटी आयो त्यो निकाल्नु छ। फ्याक्छ भने त्यसमा पनि त हलचल हुन्छ नि, बस भइहाल्यो। के गर्नु? इनिशियल मोमेन्टम इक्वल टु फाइनल मोमेन्टम सबैलाई थाहा छ। इनिशियल मोमेन्टम इक्वल टु फाइनल मोमेन्टम अलि डिटेलमा लेखिहाल्नु। लेख्दाखेरि चाहिँ यहाँनिर डाइरेक्ट M1 नलेखेर मास अफ म्यान ब्र्याकेट M1, मास अफ बल ब्र्याकेटमा M2 हैन, ओके। भेलोसिटी अफ बल यसरी लेख्नु। वी नो द्याट फाइनल मोमेन्टम इज इक्वल टु इनिशियल मोमेन्टम, पढेकै कुरा हो। फाइनल मोमेन्टममा के आउँछ? हेलो, मास अफ म्यान, velocity of man, mass of ball, velocity of ball। इनिशियली त दुईटै 0 न हो, दुईटै रेस्टमा छ, बल लिएर उभिरहेछ। अब फ्याक्ट छ, म्यान स्ट्यान्ड गरिरहेछ, रनिङ भनिरहेछ, ओके। स्ट्यान्डिङ, यो यसको इनिशियल मोमेन्टम 0 भयो, भेलोसिटी 0, काम खतम 0। अब फाइन्ड गरौँ, M1 निकाल्नु छ, कति भइरहेछ? -M2 0.2 इन्टु V2 30 बाई M1 80। अब यहाँ क्यालकुलेटरले हामीले यसको भ्यालु निकाल्छौँ अनि भेलोसिटी अफ के आउँछ? भेलोसिटी अफ म्यान आउँछ। M1 यहाँ त के लेखिदिएँ मैले, उल्टै उल्टै लेखाएको थियो। M1 V1 ठिक छ, अनि V1 आइहाल्छ। कुरा बुझिरहेछौ? U1 यसमा थियो, M1 यसमा थियो, दुईटैको U1 र U2 0 भयो। हामीलाई V1 चाहिएको छ, यो M1 यहाँ ल्यायो। होप इट इज क्लियर। यसको भ्यालु निकाल्नु त क्यालकुलेटरमा। यसको भ्यालु तिम्रो आइरहेछ कति? 0.2 इन्टु 30 बाई 80 इज इक्वल टु -0.075, 0.075 मिटर पर सेकेन्ड। मैले आन्सर हेरेर लेखिदिएँ, ओके। माइनसको मतलब के भयो? इन अपोजिट डाइरेक्सन। बल यता फ्याक्छ त आफू यता जान्छ, फ्याक्नको लागि यस्तो भइहाल्छ त्यो, ओके। यसरी फ्याक्छ अनि यस्तो पछाडितिर मुभ गर्छ, यो माइनस त्यसको लागि। हेन्स द भेलोसिटी अफ म्यान इज 0.075 मिटर पर सेकेन्ड इन द अपोजिट डाइरेक्सन अफ बल। सिम्पल, ओके। ल चेक गरिहाल्नु, बुझिहाल्नु, जानिहाल्नु। नेक्स्ट क्वेसन, let's understand it। A man whose weight is 100 Newton, weight दिएको छ यसको, he pulls the rope, रोप हेर्नु, रोपलाई समातेर तानिरहेछ, ओके। अब जब तान्छ जब त सर्फेसले उठाउने काम गर्छ यसलाई पनि हैन। फोर्स अन द फ्लोर अफ क्रेट इज दिस मच, फोर्स अन द फ्लोर, यो फ्लोरमा फोर्स जेनेरेट हुन्छ, ओके, जुन कि यसले फिल गर्छ, ठिक छ। अब इफ द वेट अफ क्रेट, अब यसको वेट दिएको छ 250 न्युटन, म्यानको वेट दिएको छ 100 न्युटन। अब यो केसमा एक्सलरेसन कति भयो होला निकाल्नु छ, ठिक छ। यसले तान्छ, यो माथि जान्छ, ओके। आफू सहित क्वेसन एकदम बुझ्नुपर्ने कन्डिसन छ यसमा, राम्ररी बुझिहाल्नु। पहिला हामीले के गर्छौँ? आइदर म्यानको और क्रेटको फ्री बडी डायग्रामको हेल्प लिन्छौँ। जस्तै यो म्यान भयो, म्यान बुझ्नु राम्ररी। म्यानलाई यहाँ mg लाग्छ, ओके, ठिक छ। म्यान माथि फोर्स लाग्छ, अनि यो जुन सर्फेस हो, यो सर्फेस, यो यसले के गर्छ? यो मानव आर हो, नर्मल रिएक्सन, जुन कि फोर्स अन फ्लोर छ,
यो भइहाल्यो 450 न्युटन। म्यानलाई यो फिल हुन्छ, यसले यस्तो उठाएको जस्तो, यो यसले पुल गर्दाखेरि, ठिक छ। यो जुन हो यो डोरीमा आइरहेछ, यो टेन्सन, ठिक छ, यो टी भइहाल्यो। अनि यो कता गइरहेछ, माथि गइरहेछ, माथिको डाइरेक्सनमा एमए। अब ए नै राख्नु पहिला, एक्सेलरेसन त माथि गइरहेछ, ठिक छ। राम्ररी बुझिहाल्यो फिगरलाई, क्वेसनलाई। के भयो, टेन्सन छ। यो टेन्सन कहाँबाट आयो, तनाइरहेछ नि मान्छे, त मान्छे पनि तनाइरहेछ, ओके। अनि यो डोरीले तल तानिरहेछ। तर फ्री बडी डायग्राममा के हुन्छ, बडीमा कति फोर्स लागिरहेछ त्यो हेर्नु छ, बडीले कति फोर्स लगाइरहेछ त्यो हेर्नु छैन, यसले यसलाई तानिरहेछ त्यो हेर्नु छैन, यसलाई कसले तानिरहेछ त्यो हेर्नु छ। यो जुन मान्छे हो त्यो मान्छेमा कति फोर्स लाग्यो, यो मान्छेको वेट एमजी, यो मान्छेलाई माथि तान्छ टेन्सन, यो मान्छेले फिल गर्दैछ फ्लोरको रिएक्सन आर। अब हियर व्हाट डू वी गेट, अब यो एमजी चाहियो, यहाँनिर हामीले लेख्न सक्छौँ मास अफ म्यान, एमएम लेखौँ, एमएम इज इक्वल टू 1000 न्युटन, इट गिव्स एम मास होइन नि, यो एमजी भइहाल्छ। सो एमएम विल बी कति, 100 केजी, मास अफ म्यान 100 केजी। त्यस्तै अर्को कन्डिसन के दिएको छ, of the crate is this much, weight of crate is this much. Again, crate लाई MC लेखौँ, MCG equal to 250 न्युटन, जसले गर्दा मास अफ क्रेट आइहाल्छ 25 किलो, ठिक छ। यो ओरिजिनल वेट हो, ओरिजिनल मास अफ यसको हेल्पले हामीले निकाल्छौँ। ग्रेभिटेसनल यो एक्सलेरेसन ड्यू टु ग्राभिटीको कारण यो आइरहेछ। 25 किलो मास अफ क्रेट भयो, 100 किलो मास अफ म्यान भयो। अब यसमा हेर्नु, on the body of man, on the body of man हामीले के हेर्न सक्छौँ, यो हेर माथि त गइ नै रहेछ, नेट फोर्स के भइहाल्यो, मास अफ म्यान इन्टु एक्सेलरेसन, नेट फोर्स। अब यो माथि जानुको मतलब यो दुईटाले यसलाई के गरिरहेछ, माथि तानिरहेछ, आर प्लस टी मिलेर एमजी लाई घटाइरहेछ, अनि आर प्लस टी ले माथि तानिरहेछ, यो एमजी तल तानिरहेछ, यो कम यो बढी, बढी माइनस कम इक्वल टु नेट फोर्स, यति आयो। भ्यालु राख, जुन जुन भ्यालु थाहा छ राख। मास अफ म्यान 100 किलो, यहाँनिर रिएक्सन कति हो, यो फ्लोरको कारण 450, टेन्सन थाहा छैन, माइनस एमजी, एमजी मास अफ म्यान हो, मास अफ म्यान, मास अफ म्यान जी दिएकै छ 1000, अनि यहाँनिर हामीले टी इक्वल टु कति निकाल्छौँ, 100 ए, अनि यो कति भइहाल्छ 550, माइनस 550 यता गएर 550 इक्वेसन। यहाँसम्म प्रब्लम पक्कै पनि नहोला, ओके। एकचोटि चेक गरिहाल, सबजना बुझिहाल, यहाँसम्म पहिला राम्ररी, सबले यहाँसम्म बुझिसक्यो होला पक्कै पनि। अब यहाँ हेर्नु, on the body of crate, और सीधे on crate लेखे भइहाल्छ, यो बडी पुरा on the crate लेखे पनि के फरक पर्छ, on the crate। अब यसमा के भयो, क्रेट बनाऊ, अब क्रेटको फ्री बडी डायग्राम बनाऊ, यो भयो क्रेट, ठिक छ। यसलाई तल तान्छ कसले, यसको वेटले, एमसीजी तल तान्ने काम। अब हेर मान्छे यसमा बसिएको छ कि छैन, यसैमा न मान्छे बसिएको छ, यसरी बसिन्छ भने मान्छेले पनि त खिचिरहेछ त्यसलाई, मान्छेको रिएक्सन यसैमा आउँछ, यो आर, क्लियर छ। त्यसपछि यसमा हेर्नु, यो तनाउने काम गरिरहेछ क्रेट, टेन्सन टी, अनि त्यसपछि यो एक्सेलरेट हुन्छ, माथि जान्छ, एमसीए, क्लियर छ। अहिले ए लेखौँ, एक्सेलरेसन माथि गइरहेछ भनेर, फोर्सको लागि एमसीए हामी युज गर्छौँ। अब यसमा नेट फोर्स कति भइहाल्यो, मास अफ क्रेट एक्सेलरेसन, माथि तान्ने काम गरिरहेछ टीले, अनि यो दुईटैले यसलाई
भन्छ कि म छोड्दिन तलाई तल तान्छु भयो टी को भ्यालु निकाल्ने खाली मास अफ क्रिएट हेर 25 ए इक्वल टु टी आफ्नो ठाउँमा रिएक्सन त त्यही हो मान्छेलाई जति लागिरहेछ मान्छेले पनि त्यति नै लगाउँछ रिएक्सनको भ्यालु कति थियो यहाँनिर 450 अनि एमसीजी यहाँ दिएकै छ एमसीजी 250 ओके फाइनली हामीले पायौं टी इक्वल टु 25A प्लस 4 2 6 1 7 700 इक्वेसन 2 okay now look at these two equations अब यो पार्ट म मेटाइदिरहेको छु ओके यो पार्ट यो फ्री बडी डायग्राम को काम खत्म अब हेर दुईटै इक्वेसन हेर टेन्सन त त्यही न ओके न मान्छेमा लागोस् क्रिएटमा लागोस् जोडीले त त्यसैलाई तानेर छ दुईटैलाई एट अ टाइम यहाँनिर हामीले फ्रम 1 and 2 के लेख्न सक्छौं फ्रम 1 and 2 we can write 100A plus 550 25A plus 700 सल्भ गर यो भयो 75A यो उता जान्छ कति आउँछ 500 बाट 7 200 150 हो A equal to 2 meter per second square टमी मतलब त्यतिले एक्सेलरेट भइरहेछ क्लियर छ अब यसैमा भन्थ्यो अल्सो फाइन्ड द टेन्सन हामीले के गर्थ्यौं ए को भ्यालु यहाँ राखिदिन्थ्यौं आइदर यसमा और ए मा काम खतम ओके ल हेरिहाल्नुस् बुझिहाल्नुस्